Hello guys, welcome to SBK Concept. यो भिडियोमा म तपाईँहरूलाई प्रेसर भेरिएसन अफ फ्लुइड एट रेस्ट चाहिँ कसरी डिटर्माइन गर्ने, यसको डिटर्मिनेसन अफ प्रेसर भेरिएसन अफ फ्लुइड एट रेस्ट यसको डेरिभेसन गरेर देखाउँछु. अब टु डिटर्माइन प्रेसर एट एनी पोइन्ट हाइड्रोस्ट्याटिक ल क्यान बी युज. हाइड्रोस्ट्याटिक लले चाहिँ के भन्छ भन्दाखेरि, द रेट अफ इन्क्रिज अफ प्रेसर इन अ भर्टिकल डिरेक्सन इज इक्वल टु वेट डेन्सिटी अफ द फ्लुइड एट द्याट पोइन्ट. अब यो फिगरलाई हेर्नुहोस्, फिगरमा चाहिँ के छ भन्दाखेरि, यहाँ एउटा फ्लुइड इलिमेन्ट छ, एउटा फ्लुइड इलिमेन्ट भयो, यसमा पी इन्टु डेल्टा ए डाउनवर्ड एक्ट भएको छ, त्यसै गरी अपवर्डमा पी प्लस डेल पी बाई डेल एच इन्टु डेल्टा एच अनि होलको डेल्टा ए. अनि त्यसै गरी फ्लुइड इलिमेन्टको हाइट भनेको डेल्टा एच छ र यो फ्री सर्फेसदेखि फ्लुइड इलिमेन्टसम्मको हाइट चाहिँ एच छ. अब लेट पी भनेको इन्टेन्सिटी अफ प्रेसर अन फेस एलएम अनि डेल्टा ए भनेको क्रस सेक्सनल एरिया अफ फ्लुइड इलिमेन्ट, त्यसै गरी एच भनेको डिस्टेन्स अफ द फ्लुइड इलिमेन्ट फ्रम फ्री सर्फेस यहाँदेखि यहाँसम्म र डेल्टा एच भनेको हाइट अफ फ्लुइड इलिमेन्ट यति. अब फोर्स कुन कुन फोर्स एक्ट भयो त भन्दाखेरि यसमा पी इन्टु डेल्टा ए भनेको डाउनवर्ड भयो, त्यसै गरी पी प्लस डेल पी बाई डेल एच डेल्टा एच इन्टु डेल्टा ए भनेको अपवर्ड भयो र एउटा यही यसको फ्लुइड इलिमेन्टकै वेट हुन्छ, त्यो भनेको डाउनवर्ड एक्ट हुन्छ. त्यही भएर प्रेसर फोर्स अन फेस एलएम भनेको पी इन्टु डेल्टा ए भनेको डाउनवर्ड एक्ट भयो. त्यसपछि अर्को प्रेसर फोर्स अन फेस एसटी भनेको अपवर्ड फोर्स भनेको पी प्लस डेल पी बाई डेल एच इन्टु डेल्टा ए, यो भनेको अपवर्ड एक्टिङ भयो. अपवर्ड एक्ट भएपछि अर्को अब डाउनवर्ड एक्ट हुने भनेको वेट, यसको सेल्फ वेट. अनि अब वेट अफ फ्लुइड इलिमेन्ट, यो भनेको डाउनवर्ड एक्ट हुन्छ वेट भएपछि, वेट डेन्सिटी इन्टु भोलुम, वेट डेन्सिटी भनेको डब्लु इन्टु भोलुम भनेको डेल्टा ए इन्टु डेल्टा एच. अब फ्रम इक्विलिब्रियम अफ फ्लुइड इलिमेन्ट, अब हामीले यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि डाउनवर्ड एक्ट भएको फोर्स चाहिँ प्लसमा गऱ्यौँ भने अपवर्ड एक्ट भएको माइनसमा गऱ्यौँ. त्यही भएर पी इन्टु डेल्टा ए डाउनवर्ड एक्ट भएको थियो प्लस भयो, माइनस यो अपवर्ड फोर्स माइनस गऱ्यौँ र त्यसै गरी प्लस यो डाउनवर्ड फोर्स प्लस गऱ्यौँ, इक्वल्स टु जिरो. अब यसमा पी इन्टु डेल्टा ए माइनस, अब यो ब्र्याकेट खोलिदिने, पी इन्टु डेल्टा ए प्लस प्लस माइनस माइनस डेल्टा पी बाई डेल पी बाई डेल एच इन्टु डेल एच इन्टु डेल ए प्लस यो सेम. अब यसमा यो र यो क्यान्सल भयो अनि यो र यो क्यान्सल भयो, त्यसपछि यसमा डब्लु इन्टु डेल्टा एच इन्टु डेल्टा ए यहाँ लेख्यौँ र यो माइनस त यसलाई उतापट्टि राइट ह्यान्ड साइडमा पठाइदिँदाखेरि डेल पी बाई डेल एच इन्टु डेल ए. अब यसमा डेल एच इन्टु डेल डेल्टा एच इन्टु डेल्टा ए र डेल्टा एच इन्टु डेल्टा ए क्यान्सल भयो, त्यसै गरी डब्लु इक्वल्स टु डेल पी बाई डेल एच आयो. अब डब्लु भनेको वेट डेन्सिटी भनेको डेन्सिटी इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी रो इन्टु जी, यो लेख्यो डेल पी बाई डेल एचको सेम. अब यो डेल पी इक्वल्स टु रो जी, यो डेल एचलाई यता पठायो डेल एच भयो. अनि अब यसलाई इन्टिग्रेटिङ इन्टिग्रेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि, यसलाई इन्टिग्रेट गर्दाखेरि डेल पी भनेको रो जी इन्टु डेल एच छ, अनि यसो गर्दाखेरि पी इक्वल्स टु रोजी एच विच इज रिक्वायर इक्वेसन. अब यसमा रो भनेको डेन्सिटी अफ लिक्विड, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, एच भनेको डेप्थ अफ फ्लुइड र पी भनेको इन्टेन्सिटी अफ प्रेसर, यति हो.